यसको फेरि टायरले दिमाग खराब हान्छ क्या टय ढुन्न पनि मसँग कहाँ कहाँ हालिदिन्छ कहाँ कहाँ एडभेन्चर कहाँबाट उकाल्ने यसलाई दस त यहीँ बजाउने हो त्यसले त जङ्गल सफारी हान्दिउँ गाइज ओहो जङ्गल सफारी देखा हजारों दफा आपसे यसको फेरि टायरले दिमाग खराब हान्छ क्या नत्र हान्न त केही हुँदैन होइन त गाइज यसरी टायर नै चिप्लिन्छ र हो क्या नत्र मैले अफरोड डट हुन पनि मसँग कहाँ कहाँ हालिदिन्छ कहाँ कहाँ ढुङ्गा भएको ठाउँमा त जान्छ क्या जस ढुङ्गा नभएको ठाउँमा नजाने होइन औ यहाँबाट उकालिदिन्छु म चाहिँ हेरौँ उक्लिन्छ उक्लिन उक्लिएन भने अर्को ठाउँबाट उकाल्नुपर्छ सही हो नि धुलै धुलो भयो यार यहीँबाट हाल्दा होइन कसरी जान्छ यहीँ उक्लिन्न जान्न नि यहाँ त गाइज This is called adventure. This is called adventure. And the guys, I love this man. Few moments later. Alright guys, अब हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर टक्क भाडामा अघि आएको बाटो कुन त्यही बाटो उक्लेर बाटो नभएको ठाउँमा बाटो बनाएर जान्छ गाइज होइन सन्तोषले अब समस्या बार्छ मलाई अब एकैचोटि सरेर जानुपर्ने हुन्छ अब यहाँ उकाल्न चाहिँ हल्का यसो गरेर यसो गर्नुपर्ने हुन्छ उक्लिन्न त यार यसलाई हामीले गर्नुपर्ने हुन्छ मैले भने त्यो त उक्लिन्न भनेर पनौती लाग्यो नि कहाँबाट उकाल्ने यसलाई दस त यहीँ बजाउने हो त्यसले त फाइनली गाइज
पसिनै आयो यार एकछिन बस्नुपर्छ गाइस खुसियाली मनाउनुपर्छ हेर्छ फाइनली गाइस उकाल्दै छोडिदियो यार गाह्रो रहेछ टायर नहुने अन्त एक्लै होइन यो बात मान्नुपर्छ यार सो फाइनली गाइस बाइक पनि उकाल्यो होइन बल्ल बल्ल यार थैट लास्टै कारण रहेछ यस्तो चाहिँ नगरौँ गाइस मैले यताबाट ल्याउनु पनि उता खाल्टो थियो र मैले वहाँबाट ल्याएँ यार अन्त यताबाट सजिलो रहेछ जाने त होइन तर म अब त्यस्तो गरिनँ यार ए त्यो डट टायर जबसम्म हदसँग चाहिँ अफरोडको टायर छैन नि तबसम्म नगर्नु यस्तो टायर छ होइन ओहो यस्तो टायरमा पनि लो अफरोडमा लोसी हुन्छ त्यो घाँसमा सिटमा थैट मान्छे पागल हो यार होइन यार म त गएँ अब साइडमा गाइज सो अब म गएँ गाइज होइन So hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Till then, be safe. Bye bye. Everybody on the top got the same sound. Everything I'm about to drop, make a name now. Yeah, y'all don't really know, y'all don't really know. Y'all don't really know, y'all don't really know. Yeah, I ain't never gonna be the same now. I'm a terror. Oh, hope you guys like this video. If you like, then don't forget to subscribe my channel. I'll see you guys in the next video. Till then, be safe. Bye guys. Bye. So बिहान जुनबाट आएको थियौँ हामी त्यहीबाट जानुपर्ने हुन्छ गाइस Got so many bars, call it kamikaze. Ain't nobody ever gonna ever stop me. And I know that I could be a little cocky. That's the byproduct of hard work, no it's not free. I'm at a top speed, I think you lost me. Do not cross me, I keep dropping all these hits and I know that they watching. They keep showing up and my place always knocking. Knock, knock, bitch, I've been standing right here. Been over 3 years and now you just got here. Man, get me a beer and open up the mirrors. Let me show you now what you've been missing for years. Call it premiere, I can take a boy's name and smear, or take it up a gear and end your career and make you feel